नमस्ते, मेरो नाम पिताम्बर पाण्डे, म आमा को अचारको म्यानेजिङ डिरेक्टर हो। अनि हामी अचार उत्पादन गर्छौँ, हामी एक्सपोर्ट गर्छौँ, डोमेस्टिक मार्केटमा दिन्छौँ। अनि हामीले चाहिँ इसुजु किनेको कारण चाहिँ नि आई लभ इसुजु होइन। अनि पहिला हाम्रो क्रेटा थियो, क्रेटा बेच्यो बिकज अब हामीले पाहाडमा भएको कारणले गर्दा अलिकति सुइटेबल भएन, सुइटेबलको लागि यो ठिक छ इसुजु। अन्त रिजन मैले इसुजु चुज गरेको कारण चाहिँ नि नम्बर 1 चोइस त मेरो टोयोटा थियो, हाइलक्स थियो, अब एफोर्ड गर्न सकिँदैन, अब त्यही काम चाहिँ इसुजुले गर्ने भएकोले अनि म इसुजु चुज गरेको। राम्रो छ गाडी, भेरी नाइस।